नमस्ते साथीहरू। आज यो भिडियोमा हामी ट्रान्सफर्मरको बारेमा पढ्नेछौँ। ट्रान्सफर्मरको इन्ट्रोडक्सन, ट्रान्सफर्मर के हो र यसको वर्किङ प्रिन्सिपल र कन्स्ट्रक्सन पनि हेर्नेछौँ। अब भिडियो सुरु गरौँ। सबभन्दा पहिले त ट्रान्सफर्मर के हो यहाँ हेरौँ। Transformer के हो? A transformer is a static piece of equipment used either for raising or lowering the voltage of an AC supply with corresponding decrease or increase in a current. ट्रान्सफर्मर के हो त? स्टैटिक पीस अफ इक्विपमेंट भनेको मुभेबल होइन। स्टैटिक भनेको यथा स्थितिमा एकै ठाउँमा बसिराख्ने, मुभेबल होइन, एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सक्दैन, एउटै ठाउँमा फिक्स हुन्छ हैन। त्यो एउटा इक्विपमेन्ट हो जसले के गर्छन्, भोल्टेजको लेभल हैन, भोल्टेजलाई कि त घटाउने काम गर्छन् कि त बढाउने काम गर्छन् है। कि त भोल्टेजलाई बढाउँछ, स्टेप अप गर्छ, या घटाउँछ, स्टेप डाउन गर्छ। यो स्टेप अप र स्टेप डाउन हामी टाइप्स अफ ट्रान्सफर्मर पढ्नेछौँ। त्यही सिम्पलमा के बुझ्यो भन्दाखेरि ट्रान्सफर्मर एउटा यस्तो इक्विपमेन्ट हो जसले के गर्छ भन्दाखेरि भोल्टेजको लेभललाई घटाउने र बढाउने काम गर्छन् है। भोल्टेजको लेभललाई के गर्छन् भन्दाखेरि घटाउने र बढाउने काम गर्छन् है, विथ करस्पोन्डिङ डिक्रिज एन्ड इन्क्रिज इन करेन्ट है। भोल्टेजलाई घटाउने र बढाउने काम गर्छ, साथसाथै करेन्टलाई पनि घटाउने र बढाउने काम गर्छ। भोल्टेज बढ्यो भने करेन्ट घट्ने, करेन्ट है, र भोल्टेज घट्यो भने करेन्ट बढ्ने हुन्छ है। त्यस्तै के हुन्छ त अर्को तपाईको ट्रान्सफर्मरमा के हुन्छ, दुईवटा वाइन्डिङ हुन्छ है। ए ट्रान्सफर्मर कन्सिस्ट अफ टू वाइन्डिङ, द प्राइमरी एन्ड सेकेन्डरी। ट्रान्सफर्मरमा के हुन्छ त दुईवटा वाइन्डिङ हुन्छ, एउटा के हुन्छ प्राइमरी हुन्छ र अर्को के हुन्छ सेकेन्डरी वाइन्डिङ हुन्छ है। द वाइन्डिङ कनेक्टेड टू एसी सोर्स इज कल्ड प्राइमरी वाइन्डिङ है। प्राइमरी वाइन्डिङ भनेको कुन वाइन्डिङ हो त? जुन सप्लाईसँग कनेक्ट भएको वाइन्डिङ है। सप्लाईसँग या सोर्ससँग या इन्कमिङसँग जोडिएको वाइन्डिङलाई के भनिन्छ भन्दाखेरि प्राइमरी वाइन्डिङ भनिन्छ भने दी वाइन्डिङ कनेक्टेड टू लोड इज कल्ड सेकेन्डरी वाइन्डिङ। र जुन वाइन्डिङ तपाईको लोड साइडमा कनेक्ट भएको हुन्छ या त्यसलाई के भनिन्छ त सेकेन्डरी वाइन्डिङ। सिम्पलमा बुझौँ, इन्कमिङ कुनै सिस्टम छ हाम्रो, त्यो सिस्टममा इन्कमिङ जुन वाइन्डिङमा कनेक्ट भएको छ त्यो प्राइमरी वाइन्डिङ भयो, र आउटगोइङ जुन वाइन्डिङमा कनेक्ट भएको छ त्यो सेकेन्डरी वाइन्डिङ भयो है। अब यसमा फिगरमा हेरौँ है। फिगरमा के छ त यहाँबाट हेर्नुहोस् त, फिगरमा यहाँ तपाईको यो सोर्स भयो है, यो सोर्ससँग यो के छ त यो वाइन्डिङ छ, यो वाइन्डिङ छ है। यो सोर्ससँग के भएको छ, यो वाइन्डिङ कनेक्ट भएको छ भने यो प्राइमरी वाइन्डिङ भयो, र यो वाइन्डिङ अर्को वाइन्डिङ छ जुन के छ लोडसँग कनेक्ट भएको छ भनेपछि यो के भयो त सेकेन्डरी वाइन्डिङ भयो है। यहाँ दुईटा वाइन्डिङ छ, एउटा यो प्राइमरी वाइन्डिङ र अर्को यो सेकेन्डरी वाइन्डिङ। र यो भनेको ट्रान्सफर्मरको के भयो त यो कोर है। यो ट्रान्सफर्मरको कोर भयो र त्यो कोरमा के गरेको हुन्छ भन्दाखेरि प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङ के गरेको हुन्छ, राखेको हुन्छ, माउन्ट गरेको हुन्छन्। अब के हुन्छ यहाँ प्राइमरी वाइन्डिङमा हामीले के गर्यो त इनपुट सप्लाई दियो, इनपुट सोर्स है। त्यो के हुन्छ त एसी हुन्छ, अल्टरनेटिङ करेन्ट, अल्टरनेटिङ हुन्छ है। त्यो एसी सप्लाई हामीले के दियो, प्राइमरीमा इनपुट दियो, र प्राइमरीमा इनपुट दिएपछि के गर्छ, यो जुन वाइन्डिङ जुन हुन्छ नि त्यो वाइन्डिङले के गर्छ त म्याग्नेटिक फ्लक्स जेनेरेट गर्छ। यसले के गर्छ त फ्लक्स जेनेरेट गर्छ यो वाइन्डिङले है। यो सप्लाई, यो वाइन्डिङमा सप्लाई दिएपछि के हुन्छ, यो वाइन्डिङले फ्लक्स जेनेरेट गर्छ
र त्यो फ्लक्स के हुन्छ यो ट्रान्सफर्मरको त्यो फ्लक्स के हुन्छ यो ट्रान्सफर्मरको कोरमा घुम्छ, कोरमा मुभ गर्छ है। यो कोरमा यसरी के हुन्छ त यो फ्लक्स घुमिराखेको हुन्छ, यसरी हेर्नु होला। यो फ्लक्स के गर्छ त यो कोरमा घुमिराखेको हुन्छ। अब मानौँ न यहाँ यो वाइन्डिङले फ्लक्स जेनेरेट गर्यो, त्यो फ्लक्स के गर्यो त यसरी घुम्दै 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 गयो, यहाँ गयो। यहाँ त के छ, अर्को पनि वाइन्डिङ छ, त्यो फ्लक्सले के गर्यो त यहाँ अर्को वाइन्डिङलाई लिङ्क गर्यो के, अर्को वाइन्डिङको कन्ट्याक्टमा आयो भनेपछि त्यो फ्लक्सले के गर्छ त यो वाइन्डिङलाई पनि के गर्छ, लिङ्क गर्छ या मानौँ कट गर्छ है। अनि के हुन्छ त यो फ्लक्सले यो वाइन्डिङसँग लिङ्क गरेपछि के गर्छ, यो वाइन्डिङमा इएमएफ इन्ड्युस्ड गर्छ है, इएमएफ इन्ड्युस्ड गर्छ। कसरी गर्छ भन्दाखेरि फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है। फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको अनुसार के हुन्छ भन्दाखेरि कुनै पनि म्याग्नेटिक फ्लक्स है, चेन्जिङ अल्टरनेटिङ म्याग्नेटिक फ्लक्स। अब यहाँ त के छ, सोर्स हाम्रो अल्टरनेटिङ छ र यो सोर्स अल्टरनेटिङ भएको कारणले गर्दा यो वाइन्डिङले जेनेरेट गर्ने है के म्याग्नेटिक फ्लक्स पनि के हुन्छ, अल्टरनेटिङ। र त्यो अल्टरनेटिङ म्याग्नेटिक फ्लक्सले के गर्छ भन्दाखेरि यो सेकेन्डरी वाइन्डिङलाई लिङ्क गर्छ है वा कट गर्छ। भनेपछि फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक्सले के भन्छ भन्दाखेरि कि चेन्जिङ म्याग्नेटिक फ्लक्स वा अल्टरनेटिङ म्याग्नेटिक फ्लक्सले कुनै पनि कन्डक्टरलाई कट गर्यो वा लिङ्क गर्यो भने त्यो कन्डक्टरमा के गर्छ त इएमएफ इन्ड्युस्ड गर्छ। त्यही रुल्स यहाँ एप्लाई हुन्छ। यो जुन फ्लक्स यो जुन फ्लक्स छ त्यो फ्लक्सले के गर्छ त यो वाइन्डिङलाई के गर्छ, लिङ्क गर्छ। वाइन्डिङलाई लिङ्क गरेपछि यसमा के हुन्छ, इएमएफ इन्ड्युस्ड हुन्छ है। यो सेकेन्डरी वाइन्डिङमा के हुन्छ, इएमएफ इन्ड्युस्ड हुन्छ। अब इएमएफ इन्ड्युस्ड भइसकेपछि अब के हुन्छ त यो जुन फ्लक्स जुन हुन्छ त्यसलाई केले नोटेसन गरिन्छ त यो फाइले, यसलाई के भन्छ, म्युचुअल फ्लक्स पनि भनिन्छ, जुन प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङलाई दुईटैलाई के गर्छ, लिङ्क गर्छ। अब मानौँ न यसले तपाईँको प्राइमरीले फ्लक्स जेनेरेट गर्यो, त्यो फ्लक्स यसरी घुमिरहेछ, यो वाइन्डिङसँग लिङ्क गर्यो, सेकेन्डरीसँग लिङ्क गर्यो, सेकेन्डरीमा के गर्यो, इएमएफ इन्ड्युस्ड गर्यो E2 है, इएमएफ इन्ड्युस्ड। यहाँ हेर्नु होला, यो इएमएफ इन्ड्युस्ड गर्यो के E2 इएमएफ इन्ड्युस्ड गर्यो। त्यसपछि त्यही फ्लक्स घुम्दै आएपछि तपाईँको यहाँ प्राइमरीमा पनि लिङ्क गर्ने भयो, त्यही फ्लक्स प्राइमरीमा पनि लिङ्क गर्यो। त्यो प्राइमरीमा लिङ्क गरिसकेपछि प्राइमरीमा पनि यसले इएमएफ इन्ड्युस्ड गर्ने भयो। हो, त्यो प्राइमरीमा इएमएफ इन्ड्युस्ड जुन गर्ने भयो त्यसलाई E1 ले नोटेसन गर्यो र सेकेन्डरीमा जुन इएमएफ इन्ड्युस्ड गर्यो त्यसलाई E2 ले नोटेसन गर्यो है। र जुन प्राइमरीमा जुन यो सोर्स अल्टरनेटिङ एसी सोर्स छ त्यो सोर्सको जुन एप्लाइड भोल्टेज छ त्यो V1 र यहाँको सेकेन्डरीको जुन टर्मिनल भोल्टेज जुन छ त्यो V2 हुन्छ है। र जब मानौँ न हामीले यहाँ सेकेन्डरीलाई लोडसँग कनेक्ट गर्यो, सेकेन्डरीलाई लोडसँग कनेक्ट गरिसकेपछि यहाँ त फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिकको हिसाबले त के भयो भन्दाखेरि तपाईँको यो फ्लक्सले यसमा इएमएफ इन्ड्युस्ड गर्यो, इएमएफ इन्ड्युस्ड भएको छ र हामीले यसमा लोड जोडिसकेपछि के हुन्छ, क्लोज्ड पाथ बन्ने भयो। क्लोज्ड पाथ बनेपछि के हुन्छ, यसमा करेन्ट फ्लो हुन्छ है, करेन्ट फ्लो हुन्छ र त्यो करेन्टलाई हामीले केले डिनोट गरिरहेको छ भन्दाखेरि I2 ले है, I2 ले। यसमा करेन्ट फ्लो भएपछि तपाईँको करस्पोन्डिङली यहाँ प्राइमरी वाइन्डिङमा पनि करेन्ट फ्लो हुन्छ, त्यसलाई केले डोनेट गरिरहेको छौँ हामीले भन्दाखेरि I1 ले है। सिम्पलमा हामीले कसरी बुझ्यौँ भन्दाखेरि यहाँ हामीले प्राइमरीमा वाइन्डिङमा हामीले सोर्स कनेक्ट गरेपछि त्यो प्राइमरी वाइन्डिङले के गर्छ, म्याग्नेटिक फ्लक्स जेनेरेट गर्छ जुन अल्टरनेटिङ हुन्छ र त्यो फ्लक्सले के गर्छ, सेकेन्डरी वाइन्डिङलाई
लिंक गर्छ र सेकेन्डरी वाइन्डिङलाई कट गर्छन् मानौँ सेकेन्डरी वाइन्डिङलाई लिंक गरेपछि सेकेन्डरी वाइन्डिङमा के गर्छ इएमएफ इन्ड्युस्ड हुन्छ है इएमएफ इन्ड्युस्ड हुन्छ र त्यो इएमएफ इन्ड्युस्ड भइसकेपछि अझै हामीले सेकेन्डरीलाई मा लोड जोडियो भने एउटा क्लोज्ड पाथ बनायौँ भने त्यो इएमएफले गर्दा के हुन्छ त त्यहाँ करेन्ट फ्लो हुन्छ है करेन्ट फ्लो हुन्छ र तपाईको प्राइमरीबाट सेकेन्डरीमा के हुने भयो त यसरी पावरको फ्लो हुने भयो है र त्यो भोल्टेज यहाँ मानौँ अब यो प्राइमरीमा हाम्रो इनपुट जति भोल्टेज छ सेकेन्डरीमा कि त त्योभन्दा बढी भोल्टेज आउला कि त त्योभन्दा कम भोल्टेज आउला है त्यो केमा डिपेन्ड गर्छ भन्दाखेरि नम्बर अफ टर्न्समा डिपेन्ड गर्छ त्यो हामी नेक्स्ट भिडियोहरुमा हेर्नेछौँ त्यो कुन स्टेप अप हो कि स्टेप डाउन ट्रान्सफर्मर कसरी आइडेन्टिफाई हुन्छ भनेर त्यो हामी अर्को भिडियोमा हेर्नेछौँ है अब यहाँ हेरौँ जुन नोटेसन हामीले युज गरेका थियौँ त्यसको वेयर V1 भनेको के भयो त प्राइमरी भोल्टेज I1 भनेको प्राइमरी करेन्ट EM भनेको प्राइमरी EMF जुन इन्ड्युस्ड भएको छ N1 भनेको नम्बर अफ टर्न्स अफ प्राइमरी 5 भनेको अल्टरनेटिङ फ्लक्स V2 भनेको सेकेन्डरी भोल्टेज I2 भनेको सेकेन्डरी करेन्ट E2 भनेको सेकेन्डरी EMF र N2 भनेको नम्बर अफ टर्न्स अफ सेकेन्डरी जुन हामीले यसमा जुन युज गरेका छौँ नि यो नोटेसनहरु त्यसकै यहाँ हामीले त्यसकै नामहरु के छ त्यो डिटेल्समा दिएका रहेछौँ है अब अर्को वर्किङ जुन मैले भनिदिएँ त्यही यहाँ मैले लेखिदिएको छु व्हेन अल्टरनेटिङ भोल्टेज यहाँ हेर्नु होला व्हेन अल्टरनेटिङ भोल्टेज V1 इज applied to the primary है alternating voltage V1 is applied to the primary and alternating flux set up in the core है यसमा हेर्नु होला जब हामीले यहाँ V1 अल्टरनेटिङ भोल्टेज V1 एप्लाई गरिसकेपछि के हुन्छ त अल्टरनेटिङ फ्लक्स कोरमा सेटअप हुन्छ भने यसले अल्टरनेटिङ फ्लक्स जेनेरेट गर्छ जुन यो कोरमा के गर्छ घुम्छ है अल्टरनेटिङ फ्लक्स एन्ड अल्टरनेटिभ फ्लक्स सेटअप इन द कोर this alternative flux links both the winding this alternative flux links both the winding and induces EMF E1 and E2 in them according to Faraday's law of electromagnetic induction यहाँ मैले के भनेको थिएँ भन्दाखेरि जुन EMF जुन तपाईको म्याग्नेटिक फ्लक्स जुन यसबाट जेनेरेट हुन्छ नि त्यो म्याग्नेटिक फ्लक्सले के गर्छ भन्दाखेरि दुईटै वाइन्डिङलाई लिंक गर्छ है दुईटै वाइन्डिङलाई लिंक गर्छ र दुईटै वाइन्डिङलाई लिंक गरेर तपाईको सेकेन्डरीमा EMF इन्ड्युस्ड गर्छ E2 र प्राइमरीमा E1 है EMF इन्ड्युस्ड गर्छ अकॉर्डिंग टु के द फ्याराडेज लॉ अफ इलेक्ट्रोमैग्नेटिक इंडक्शन है the EMF E1 is termed as primary EMF and E2 is termed as secondary EMF okay त्यसपछि if the load is connected across the secondary winding है secondary winding मा हामीले लोड जोडियो यहाँ हेर्नु होला यो लोड हामीले जोडेका छौं है secondary winding if the load is connected across the secondary winding the secondary EMF will cause a current I2 to flow through the load है जब हामीले सेकेन्डरीमा लोड जोडिसकेपछि त्यो EMF ले गर्दा के हुन्छ सेकेन्डरीमा I2 करेन्ट फ्लो हुन्छ thus a transformer enables us to transfer AC power from one circuit to another with a change in voltage level भनेपछि यहाँ लोड जोडिसकेपछि के भयो इनपुट त हामीले यहाँ दिएछौं र त्यो पावरलाई यसले कता ट्रान्सफर गर्यो त है यहाँ हामीले इनपुट दिएको पावरले कता ट्रान्सफर गर्यो त यता सेकेन्डरीमा के भयो भन्दाखेरि एक सर्किटबाट अर्को सर्किटमा के भयो पावर ट्रान्सफर भयो भोल्टेजको लेभल इन्क्रिज वा डिक्रिज भएर है अब वर्किङ हेरिसकेपछि अब यो तीनवटा पोइन्ट छ त्यो पोइन्ट हामी हेरौँ र यो पोइन्ट एकदम इम्पोर्टेन्ट छ यो पोइन्ट तपाईको खास गरेर यो अब्जेक्टिभमा आउन सक्ने अति सम्भावित मध्येका पोइन्टहरु छन् जुन आइराखेको हुन्छ प्राय जसो यो पोइन्टहरु यो
के छ भन्दाखेरि 1 नम्बरमा हेरौँ द ट्रान्सफर्मर एक्सन इज बेस्ड अन द लज अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है यो केमा कुन लजमा बेस्ड छ या आधारित छ यो ट्रान्सफर्मर एक्सन तपाईको क्वेसनमा आउन सक्छ यो ट्रान्सफर्मर एक्सन कुन लजमा आधारित छ भन्दाखेरि त्यो कुनमा छ त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा आधारित छ त्यस्तै देयर इज नो इलेक्ट्रिकल कनेक्सन बिट्विन प्राइमरी एन्ड सेकेन्डरी है यहाँ हेर्नु होला यो प्राइमरी वाइन्डिङ छ है र यो सेकेन्डरी वाइन्डिङ छ यो प्राइमरी वाइन्डिङ र यो सेकेन्डरी वाइन्डिङको बीचमा कतै इलेक्ट्रिकल कनेक्सन छ फिजिकली कनेक्टेड छ कतै छैन है इलेक्ट्रिकल कनेक्सन छैन यो एउटा वाइन्डिङ यहाँ छ र अर्को वाइन्डिङ यहाँ छ यो दुईटा बीचमा त कनेक्सन छैन तर पावर ट्रान्सफर कसरी भइरहेको छ भन्दाखेरि यो म्याग्नेटिक फ्लक्स जुन यो जेनेरेट गर्छन् यो म्याग्नेटिक फ्लक्स फाइ त्यसले के गर्छ एउटा सर्किटबाट अर्को सर्किटमा पावर ट्रान्सफर गर्छ है बुझ्नुभयो देयर इज नो इलेक्ट्रिकल कनेक्सन बिट्विन प्राइमरी एन्ड सेकेन्डरी द पावर ट्रान्सफर फ्रम प्राइमरी टु सेकेन्डरी थ्रु म्याग्नेटिक फ्लक्स त्यो म्याग्नेटिक फ्लक्सले के गर्छन् प्राइमरी सर्किटबाट सेकेन्डरी सर्किटमा पावर ट्रान्सफर गर्छ अर्को नेक्स्ट there is no change in frequency that is output frequency has the same frequency as the input power है इनपुट पावर को फ्रिक्वेन्सी र आउटपुट पावर को फ्रिक्वेन्सी के हुन्छ सेम हुन्छ एकदम इम्पोर्टेन्ट भनेपछि ट्रान्सफर्मरमा के हुन्छ त फ्रिक्वेन्सी चेन्ज हुँदैन भोल्टेज चेन्ज हुन्छ करेन्ट चेन्ज हुन्छ है तर फ्रिक्वेन्सी चेन्ज हुँदैन क्वेसन कसरी आउन सक्छन् भन्दाखेरि which of the following is not changes in ट्रान्सफर्मर मा तलका मध्ये कुन चेन्ज हुँदैन त्यो आयो भने अप्सनमा फ्रिक्वेन्सी हुन्छ र त्यो सही त्यसको एन्सर के हो त फ्रिक्वेन्सी जुन ट्रान्सफर्मरमा तपाईको फ्रिक्वेन्सी कन्स्ट्यान्ट हुन्छ चेन्ज हुँदैन है आजको लागि यति नै र अर्को भिडियोमा म टाइप्स अफ ट्रान्सफर्मरको बारेमा अर्को भिडियो ल्याउने